नमस्कार नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग माथि चर्चा परिचर्चा गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं आज नेपालको राजनीतिक परिवर्तनको एउटा ऐतिहासिक दिन गणतन्त्र दिवस यो गणतन्त्र दिवसको सन्दर्भ पारेर योसँग सम्बन्धित प्रसंग पनि आज हामी जोड्दै छौं र आज हामीले खास गरी चर्चा गर्दै छौं कि यातायात क्षेत्रमा कतिपय विभिन्न खालका यो समयमा चर्चा परिचर्चाहरू पनि भए यातायातसँग सम्बन्धित कतिपय संघ संस्थाको भविष्यका सन्दर्भमा पनि कुरा भयो यो सँगसँगै बुटवलमा केन्द्रीय कार्यालय रहेको यातायात मजदुर र व्यवसायीहरूको समेत महत्त्वपूर्ण सम्बन्ध रहेको यातायात मजदुर तथा व्यावसायिक भलाइ कोष मा भर्खरै निर्वाचन सम्पन्न भएको छ र नयाँ नेतृत्व आएको छ यो नयाँ नेतृत्व गर्ने यो संस्थाका नवनिर्वाचित अध्यक्ष दिनेश फुल्ले आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ स्वागत छ यहाँलाई हजुर धन्यवाद विक्रम सर आरामै हुनुहुन्छ हजुर ठीक छ यातायात मजदुर तथा व्यवसायिक भलाइ कोषको यहाँ अध्यक्ष हुनुहुन्छ भर्खरै मात्रै निर्वाचित हुनुभएको छ यो संस्थाले मजदुर र व्यवसाय दुईटैलाई जोडेर आफ्नो नामाकरण पनि गरेको छ हैन यो संस्थाले गर्ने मूलभूत रूपमा गर्ने काम के हो धन्यवाद सन्दर्भ समय सर्वप्रथम मैले हजुरलाई यो बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएको सबैलाई म अनुरोध गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु यहाँ मैले यातायात मजदुर तथा व्यवसाय भलाइ कोषको बारेमा केही कुरा यहाँ र यहाँको टेलिभिजन मार्फत सम्प्रेषण गर्ने मौका दिनुभएकोमा फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र यो यातायात मजदुर तथा व्यवसायी भलाइ कोष 2031 सालमा हाम्रा पुराना यातायात मजदुर व्यवसायी साथीहरूले सिद्धार्थ राजमार्ग हुँदै समय सान्दर्भिक यसका नामहरू परिवर्तन गर्दै आज 2060 सालतिर अब हामी व्यवसायहरूलाई पनि यो मजदुर भलाइ कोषमा जोड्नुपर्छ भन्ने उद्देश्यका साथ व्यवसायमा परिणत भयौँ यातायात मजदुर छँदै व्यवसाय पनि सँगै लानुपर्छ भनेर हामी परिणत भयौँ र त्यसपछि बिस्तारै नेपालमा सवारी साधनहरू निजी सवारी साधनहरू भाडाका सार्वजनिक सवारी साधनहरूको व्यापक उपस्थिति रह्यो अहिले हामी हेर्न सक्छौँ हिजोको 50 सालको काठमाडौँ आज बुटोल भइसकेको छ निजी सवारी साधनहरूको भैरवादेखि बुटोलसम्म कतिपय बेला मणिग्राम भलबाडी यहीँ राजमार्ग चौडामा पनि यस्तो चाप छ अब यी सवारी साधनहरू चलाउने चालकहरूलाई पनि हाम्रो संस्थामा आबद्ध गर्नुपर्छ भन्ने उद्देश्यका साथ यातायात मजदुर तथा व्यवसायी भलाइ कोष हुँदै अहिले हामी यहाँसम्म आइपुगेका छौँ हाम्रो मूलभूत उद्देश्य चाहिँ नि यातायात मजदुरहरूलाई परेको बेलामा समस्या समाधान गर्ने उहाँहरू पहिला अलि पढे नले पढे लेखेको पनि हुनुहुँदैन थियो सामान्य काम गर्ने सरममा हिँड्दै डुल्दै घुम्दै फिर्दै ड्राइभर हुनुहुन्थ्यो गाडी चलाउनुहुन्थ्यो नियमित काम गर्नुहुन्थ्यो उहाँहरूलाई समस्या परेको बेलामा आफ्ना घरका जायज जेथा समेत साहु कहाँ चाहिँ नि धितो राखेर उहाँहरूको पुलिस प्रशासन आदि इत्यादि क्रिया खर्च राज्यले तोकेको पैसा बुझाएर छुटकारा पाउनेसम्म व्यवस्था थियो त्यस्तो अवस्थामा यो अग्रजहरूले खोलेको भलाइको संस्था हो क्रमिक रूपमा हुँदै जाँदा अहिले यो संस्थाको र यो संस्थाको एउटा संस्थालाई हेर्ने दृष्टिकोण यसमा आबद्ध हुनुपर्छ भन्ने दृष्टिकोण अहिले धेरै परिवर्तन भएको छ हामीसँग यातायात मजदुर र व्यवसाय मात्रै इन्भल्भ हुनुहुँदैन अहिले हामीसँग तपाईँले मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ तपाईँ जस्तो पत्रकार पनि हामीसँग आबद्ध हुन सक्नुहुन्छ कि मेरो एकजना साथीसँग कुरा भइरहेको छ बाहिर विदेशबाट तपाईँको संस्था कस्तो अचम्मको यो संस्था त एसियामै नमुना जस्तो देखिरहेको छु मैले किनभने मजदुर पनि यसमा आबद्ध हुनसक्छ चालक भइहाल्यो व्यवसायी डक्टर इन्जिनियर पत्रकार विभिन्न खालका व्यापारी व्यवसायीहरू सबै जोइन हुन सक्छ स्कुलमा पढाउने टिचरहरू दूरसञ्चार लगायत ब्याङ्कमा काम गर्ने कर्मचारीहरू सबै हामीसँग आफ्नो सवारी साधन काटेर सवारी साधनको एउटा नियमअनुसारको कोर्स काटेर त्यसको सदस्य बन्न सक्ने त्यो संस्थामा आबद्ध हुन सक्ने यो भनेको त मान्छे एउटा इन्जिनियरहरू मात्रै कति लडिरहेका हुन्छन् आफ्नो संस्थाको हकितको लागि खोलेका संस्थाहरू पनि
आफ्नै राजनीतिक दलहरू पनि कति लडिरहेका हुन्छन्, डक्टरहरूको संस्था अब पनि लडिरहेका हुन्छ, सहकारीहरूमा पनि त्यस्तो हुन्छ, तर ती सबै व्यक्तिहरूलाई चाहिँ समेटेर कस्तो संस्था एकै ठाउँ राख्नु, एकै ठाउँ राखेर तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ भनेर मैले एकजना यो डेनमार्कको चाहिने साथी हुनुहुन्छ उहाँसित मैले कुराकानी गरिरहेको छु। हामी यसरी यसरी गएर त्यो प्रोफाइलहरू मैले चाहिँ बनाउँदैछु र अहिले हामी भर्खरै यो हुँदै जाँदाखेरि अब हामी यातायात मधुर तथा व्यवसाय भलाइ कोष मार्फत अहिलेसम्म जसरी पनि दुर्घटना भए सवारी साधनहरू दुर्घटना भए पश्चात तत्काल घाइतेलाई उपचार गर्ने, तत्काल रेस्क्यु गर्ने र औषधि उपचार गर्ने, हस्पिटल पुर्याउने इत्यादि, त्यो ड्राइभरलाई कानुनी प्रक्रिया मार्फत सहयोग गर्ने, कानुनी प्रक्रिया पुरा गरेर त्यसबाट छुटकारा गराउने कामभन्दा अब हामी दुर्घटना नै न्यूनीकरण गर्नुपर्छ भन्ने हामी अहिले मूल मकसदमा हामी लागिरहेका छौँ। विशेष गरेर मेरो नेतृत्वको जोड पनि यही हुनेछ, किन दुर्घटना भएपछि त हामीले गर्नै पर्यो, तर दुर्घटना हुन नदिनलाई हामीले के गर्ने, किन दुर्घटना भइसकेपछि त मान्छेको जीवधनको आर्थिक व्यापार घाटा भन्छु मैले, हामी कहाँ मेडिसिन केही पनि छैन, हामी कहाँ डक्टरहरू सबै बाहिर पढेर आएका डक्टरहरू धेरै छन्, अब सिटी स्क्यान एक्सरे आदि इत्यादि जम्मै अब इक्विपमेन्टहरू सबै त्यो पैसा हामी कहाँ, एक्सिडेन्ट भयो औषधि उपचार 10-20 लाख रुपियाँ उपचार हामी हस्पिटलमा गर्छौँ तर त्यसको 50-60% सबैबाट जोडिएर बाहिर जान्छ पैसा, सकेसम्म अब हामी दुर्घटना न्यूनीकरणका लागि हामीले लगानी गर्नुपर्छ भनेर आगामी अब मेरो नेतृत्वमा बनेको चाहिने नेतृत्वले अब 75 क्षेत्रको बजेट बनाउँदाखेरि पनि दुर्घटना न्यूनीकरणलाई विशेष पहल गरेर बजेटै हामीले दुर्घटना अरू अरू शीर्षकहरू जसरी छुट्याउने गर्छौँ न्यूनीकरणका लागि भनेर हामी बजेट छुट्याएर तपाईँहरूको जस्तो चाहिने टेलिभिजन सञ्चार माध्यमबाट हामीले चाहिने प्रसारण गरेर कार्यक्रम गरेर भनेको दुर्घटना न्यूनीकरणमा जुन ढङ्गको राज्यको निजी क्षेत्रको तपाईँ हाम्रो जुन जति लगानी छ त्यो पर्याप्त भएन कम हो भन्ने पनि विश्लेषण हो। दुर्घटना न्यूनीकरण मलाई लाग्छ ट्राफिक बाटोमा बसेर चेक गरेर चिट काटेर मात्रै दुर्घटना न्यूनीकरण हुन्छ भन्ने मलाई लाग्दैन। दुर्घटना न्यूनीकरण कहाँबाट सुरु गर्नुपर्छ जस्तो मेरो विचारमा मैले विभिन्न फोरमहरूमा पनि भन्ने गरेको छु, गुल्मी अर्घाखाँची यो बुटवल क्षेत्रलाई हेर्दा पहाड प्युठान माथि स्याङ्जा बागलुङबाट एउटा स्टुडेन्ट त्यहाँ माध्यमिक लेभलको चाहिने शिक्षा हासिल गरेर सहरमा उच्च शिक्षाका लागि सहरमा जान्छ तर त्यतिसम्म उसलाई ट्राफिक ज्ञान हुँदैन, ऊ त यही बाटोमा हिँड्ने हो नि, उसलाई हिजो जहाँ थियो त्यहाँ आवश्यक परेन, आवश्यक परेन, अहिले यहाँ झर्यो, अहिले यहाँ झर्यो, उसलाई त आवश्यक पर्यो नि, उसले कसरी त्यो शिक्षा पाउने, म त कसले दिने, म त भन्छु नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत नेपालका जति पनि सामुदायिक र निजी विद्यालयहरू छन् ती विद्यालयहरूमा पाठ्यक्रममा ती विद्यालयहरूको पाठ्यक्रममा ट्राफिक शिक्षा किन यो महत्त्वपूर्ण छ कि, अब ट्राफिक शिक्षा उसले लिन जरुरी छ कि एउटा चाहिँ रोल्पाको दुर्गम गाउँमा पढेको बच्चा पनि त दाङमा झर्दाखेरि त्यहाँका सवारी साधनहरूसित बाटो क्रस कसरी गर्ने, जेब्रा क्रसको महत्त्व के हो होइन, भनेपछि लाइसेन्स लिँदाखेरि एउटा लिखित परीक्षा हुन्छ त्यसले काम गर्दैन, त्यो अपुग हो, त्यसले काम गर्दैन, त्यो चाहिँ अब ड्राइभिङ सामान्य नलेज मात्रै हो, ड्राइभिङ इन्स्टिट्युटबाट सामान्य चाहिँ एक डेढ घन्टाको कोर्स लिएर त्यो कुराकानी गरेर त्यसले चाहिँ काम लाग्दैन, किन हामी आफै मैले 20 वर्ष भयो मैले ड्राइभिङ गरेको, 20 वर्ष ड्राइभिङ गरेको मैले, म आफूले गर्छु कि ड्राइभिङ, अहिले म त्यो ड्राइभिङ शिक्षा प्रक्रिया अनुसार त्यो लाइसेन्स लिन गएँ भने सायद म पनि फेल हुन सक्छु, नयाँ कुरा आइसक्यो अब मलाई पनि 20 वर्ष अगाडिको र अहिलेको कुरा राज्यले चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने त नीति अप्नाउनु पर्छ, किन म पनि अहिलेको जमाना अनुसार चल्नु पर्ने, म हिजो यहाँ ड्राइभिङ सिक्दाखेरि भैरवबाट बुटवल उहाँबाट जोइकुटीबाट एउटा गाडी आयो भने गन्ने हुन्थ्यो होइन, त्यो बेलामा मैले गाडी सिकेको चलाउन, अहिले त त्यस्तो छैन नि त, अहिले त सेकेन्डका भरमा गाडी चलाउनु पर्ने छैन त, त्यस कारणले गर्दा यी कुराहरूमा राज्यले ध्यान दियो भने, तर दुर्घटनाको रेसियो तथ्याङ्क हेर्ने हो भनेदेखि अधिकांश दुर्घटना चालकको लापरवाही भनेर इन्डिकेट गरेको छ ट्राफिक प्रहरीको आफ्नो रिसर्चमा, र एउटा अर्को चाहिँ 60% भन्दा बढी केस हजुर मोटरसाइकलबाट भएको भनेर पनि देखिएको छ, भने यी दुईवटा कुरालाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ, ट्राफिकको तथ्याङ्कमा निकालेको कुरा
अब उसले त कानुन अनुसार अब रोडमा तपाईको स्क्याच गरेर इत्यादि दायाँ बायाँ गरेर चाहिँ चालकले अलिकति यता काटेको भए स्ट्रिङ अलिकति यता काटेको भए यो दुर्घटना नहुन्थ्यो हुन्थेन कि भन्ने कुराको ठिकै हो तर त्यो यता किन काट्न मिलेन भन्ने कुरा ट्राफिक पुग्न सक्दैन के उले त्यो कुरा बुझ्न खोज्दैन त्यहाँ कुकुर थियो कि त्यहाँ गाई थियो कि खाल्टो पो थियो कि हैन पानी जमेको थियो अब खाल्टो तर्काउँदाखेरि त चाहिँ नि उता काटे होला भन्ने कुरा पनि त ट्राफिकले त्यो व्यवस्थापन गर्न पर्यो नि व्यवहारिक पक्षमा जान पर्यो नि त ट्राफिकले उता काटेको भनेर यदि त्यसलाई हेर्ने हो भने त त्यहाँ व्यवस्थापन पक्षको सडक डिभिजनको कुरा आउँथ्यो दोष आउँथ्यो त्यसकारणले गर्दा कोला ड्राइभरलाई पेलेपछि सिद्धियो कुरा हैन चालकको लापरवाही तर चालकको लापरवाही किन भयो त्यो चालकलाई हिजोदेखि माथिबाटदेखि हामीले तलैबाट शिक्षा ट्राफिक शिक्षा दिएन कि अब राज्य चलाउन चाहिने राज्य चलाउने निकायमा ठुल्ठुला सचिवहरू लेभलका मान्छेहरूले अब यो सोच्न जरुरी छ नि अनि त्यहाँ चाहिँ पैदल यात्रीले अचानक बाटो काटिदिएको थियो कि त्यो बाटो काट्ने यात्री त बाटो काटिदिन्छ भागिदिन्छ गइदिन्छ त्यो त त्यहाँ भोलि त त्यो ट्राफिक आएर स्क्याच गर्ने बेला त त्यो त त्यहाँ बस्दैन होइन यी कुराहरू हेरेर समस्याहरू यी कारणले गर्दा ट्राफिकले त्यो रेकर्डमा चाहिने चालकको गल्ती भनेर चाहिने निकाल्ने कुरा ठिकै हो तर वास्तवमा त्यो चाहिँ होइन अब दुर्घटना न्यूनीकरणको कुरा प्रसङ्ग यहाँले ल्याउनुभयो यो वर्ष हामीले एउटा अभियानकै रूपमा गर्छौँ भन्ने कुरा गर्नुभयो यो संस्थाको इतिहासको पनि यहाँले कुरा गर्नुभयो यति लामो समयसम्म आफूलाई स्थापित गरेको यो संस्थाले न्यूनीकरणलाई यस अगाडि चाहिँ प्रमुख मुद्दा किन बनाउनु होइन यसो छ हामीले नगरेको चाहिँ होइन हामीले सडक नाटकहरू होइन पाल्पाको चाहिँ बस पार्कमा यही राजमार्ग चौडामा सुनवलमा होइन हामीले चाहिँ सडक नाटकहरू अब विभिन्न दुर्घटना यो अभियन्ताहरूसँग पनि छलफल गर्ने अन्तर्क्रिया गर्ने अनि पोस्टर पम्पलेटहरू पनि गर्ने बचाउन बचाउँ भन्ने पनि एउटा नारा नै बनाएर दुर्घटनाबाट बचाउन बचाउँ भन्ने पनि हामीले चाहिँ त्यसलाई अलि प्रभावकारी बनाउने हाम्रो भलाइकोषको सदस्यता लिँदाखेरि त्यो रसिदको पछाडिपट्टि पनि हामीले दुर्घटनाबाट बचाउँ र बचाउँ भन्ने हामीले यी कामहरू गरिरहेका छौँ तर अझै बढी पर्याप्त भएन अझै बढी गर्ने हो नि त मान्छे त हेर्नु न मुलुक चाहिँ कहाँबाट कहाँसम्म आउँदा गरेका गरी छ नि त 2004 सालदेखि 2006 सालदेखि नेपालमा चाहिँ नेपाली जनताको परिवर्तनका लागि राजनीतिक दलका नेताहरूले सुरु गरेका गरी त हुनुहुन्छ नि अहिलेसम्म त गरेका गरी हुनुहुन्छ नि त्यस्तै गर्दै जाने हो नि त अब एउटा कुरा बताइदिनुहोस् यहाँले अघि भन्नुभयो यो संस्थाको संरचना एक खालको विचित्रको कुरा यहाँले गर्नुभयो तर आम मान्छेको बुझाइमा अझै पनि यता व्यवसायहरूको संस्था होला भन्ने ढङ्गले मान्छे बुझ्छन् होइन यो भलाइ कोषमा सदस्यता ग्रहण गर्नका लागि चाहिँ हामीलाई हेरिरहनु भएका आदरणीय दर्शक महानुभावहरू कसैलाई चासो लागेको पनि हुनसक्छ के हो प्रक्रिया के गर्यो भने यसको सदस्यता हुन सकिन्छ र यसमा सदस्य भए बापत उनीहरूले पाउने सेवा सुविधा अथवा सहकार्य के हो धन्यवाद अत्यन्तै महत्त्वपूर्ण कुरा सोध्नुभयो र मलाई पनि यो कुरा मलाई गर्ने मन लागेको थियो गर्दै थिएँ अब यातायात मधुर तथा व्यवसायिक भलाइ कोषमा त्यति झन्झटिलो छैन यो आफ्नै खालको आफ्नै प्रकृतिको संस्था हो यसमा बाध्यता यसमा गाडीहरू चाहिँ नि इन्ट्री गर्ने दर्ता गर्ने यसको सदस्यता बन्ने त्यस्तो छैन स्वैच्छिक छ यातायात मधुर तथा व्यवसायिक भलाइ कोष यहाँबाट गुल्मी अराखा चाहिँ विभिन्न देशभरिका ठाउँमा हाम्रो 24 शाखा छन् पूर्वमा विराटनगरसम्म शाखा कार्यालयहरू पश्चिममा कोहलपुरसम्म काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा त्यहाँ हाम्रा अफिसहरू छन् त्यहाँ मधुर भलाइको व्यवसाय मधुर भलाइको बुझेका मान्छेहरू त्यहाँ बाहिर गाडी रोक्नुहुन्छ जानुहुन्छ भलाइको काट्नुहुन्छ भलाइको सदस्यता लिनुहुन्छ सामान्य छ गाडीको चाहिने प्रकृति अनुसार जस्तै अब जिप कार भ्यान होइन ट्रक टिप्परहरूको यिनीहरूको सामान्य रेट छ त्यो रेट अनुसार चाहिने भलाइको काट्नुहुन्छ त्यसपछि नबुझेको मान्छे जान जरुरी नठानेको मान्छे जरुरी नठानेको मैले त इन्सुरेन्स गरेको छु के अरे भन्ने बुझाइ छ एउटा एकाडेमिक फिल्डको मान्छेहरूले तर इन्सुरेन्स मात्रै गरेर हुँदैन भलाइकोस पनि काट्नुपर्छ भलाइकोस काट्दाखेरि त्यो कोषले सहयोग गर्छ भइपरि आउँदाखेरि त्यसका समस्या सामानहरू मुद्दा मामिलाहरू सबै झन्झटबाट पार लगाउँछ भनेर बुझ्ने मान्छेहरू त्यो भलाइकोसमा आबद्ध हुनुहुन्छ होइन मैले अब ठिकै छ भन्ने मान्छे ठिकै छ भोलिभोलि काटाउँला फेरि बुझ्नु भएको छ पश्चात्तै भोलिभोलि काटाउँला भनिरहेका मान्छेहरू पनि धेरै हुनुहुन्छ भनेको तपाईँहरू कहाँ सिन्डिकेट छैन छैन हामी कहाँ सिन्डिकेट भन्ने त्यस्तो केही छैन किनभने सुत छ जस्तै हजुरले मलाई यस्तो पत्रकार हुनुहुन्छ सोद्धै राख्नुहुन्छ भोलि हजुर चढ्ने मोटरसाइकल पनि म कहाँ आएर भलाइकोसको नियमअनुसार
भलाइको काटेर भलाइको सदस्य बन्न सक्नुहुन्छ किन भोलि हजुर सेफ हुन पर्यो नि सेफ हुने इच्छा भयो भने काट्न सक्नुहुन्छ सेफ हुने इच्छा भएन भने ठिकै छ भन्नुहुन्छ अब आज हामी कहाँ सवारी साधनको प्रयोग हेर्ने हो भनेदेखि दिन दुई गुणा रात चौ गुणाका दरले बढेका छन् प्रसङ्ग जोडिहाल्नु भयो प्राइभेट रूपमा पनि घरमा पनि प्रत्येक सदस्यलाई गाडीदेखि मोटरसाइकल स्कुटीसम्मका एकदमै आवश्यकता अनुसार हैसियत अनुसार भनेदेखि त तपाईँहरूको संस्थाको भविष्य पनि त्यही ढङ्गले अगाडि जाने देखियो नि त सदस्य सङ्ख्या वृद्धिका हिसाबले हो जाला जानु पर्यो नि त होइन अब यो संस्था यसरी बढ्दै जाने र यसले आफ्नो ढङ्गले सेवा विस्तार गर्दै जाने एउटा एकातिर रह्यो अर्को चाहिँ अघि मैले अलिकति सङ्केत गरेँ अहिले नेपालमा चाहिँ यातायातसँग जोडिएका संस्थाहरूलाई राज्यले केही नियमन गर्ने भनेर दर्ता प्रक्रियासम्मका कुराहरू पनि ल्याएको छ त्यसमा यो पर्ने हो कि यो यो फलक अलगै हो होइन मैले त्यो यातायात मधु तथा व्यवसाय भलाइको त्यो क्याटेगोरीमा पर्छ भन्ने मैले कल्पना पनि गरेको छैन किनभने यो यस्तो खालको संस्था हो मैले भनिसकेँ यसमा विभिन्न खालका विभिन्न प्रकृतिका मान्छेहरू यसमा अट्नुहुन्छ र आफू दुर्घटना सेफ हुनको लागि हामीले दुर्घटना मात्रै सेफ गर्ने हो नि त हामी त सोसियल वर्कर हो नि सेवा गर्ने हो कोही मान्छे मधुर अन्यायमा पर्यो त्यहाँ जाने पुलिस प्रशासनसित कुराकानी गर्ने तपाईँहरू ढाँट राख्नुहुन्न ढाँट राख्नु हाम्रो कहीँ त्यस्तो छैन अनि सिन्डिकेट भनेर त्यस्तो हाम्रो पनि छैन बस पनि हामी कहाँ छन् ट्रक पनि हामी कहाँ छन् जिप पनि छन् सबै छन् सारा दुनियाँ सरकारी पनि छन् प्राइभेट पनि छन् विभिन्न सङ्घ संस्थाका एम्बुलेन्सहरू अब चाहिँ होइन यस्ता यस्ता गाडीहरू छन् तपाईँहरू इन्सुरेन्समा फरक चाहिँ के भयो यस्तो छ हामीले इन्सुरेन्स इन्सुरेन्स हामीले पनि गर्छौँ गर्न त होइन त्यो गाडीको इन्सुरेन्स हामीले पनि गर्छौँ इन्सुरेन्स र हामी कहाँ के फरक छ भन्नुहुन्छ भने इन्सुरेन्सले तत्काल केस ह्यान्डल गर्दैन हामी स्पोर्ट केस ह्यान्डल गर्छौँ आज दुर्घटना भयो एउटा दुर्घटना भयो घाइतेलाई त तत्काल उपचार गर्नु पर्यो मानवीय संवेदना सहित तपाईँहरू घटनास्थल पुग्नुहुन्छ हामी पुग्छौँ अस्पताल पुऱ्याउनुहुन्छ इन्सुरेन्स त पुग्दैन नि इन्सुरेन्स त्यहाँ पनि पुग्दैन अनि तिन महिना चार महिना छ महिनापछि त्यो लगानी गरेका व्यवसायले गरेको बिल भरपाई लिएर जाँदा यो मिलेन भन्छ ऊ मिलेन भन्छ त्यहाँबाट त धेरै दुःख पाउँछौँ नि हामीले त तत्काल डेढ दुई लाख ढाई लाख कति हो हस्पिटलमा मान्छे इन्सुरेन्स छैन गर भनेर इन्सुरेन्स कुर्नियो भने त मान्छे त बचाउन सकिन्न नि त्यो भलाइको छ र न मान्छेले बचाउँछ हस्पिटलले पैसा सेकेन्ड बाटो भयो हस्पिटलले त बिरामी बाटामा हिँड्ने दुर्घटना हुने मान्छे त सबै सम्पन्नशाली हुँदैन नि यदि भएको भए पनि उसको आर्थिक पैसा कहाँ छ के छ मान्छे कहाँ छ मान्छे कहाँ छ है घर कहाँ छ कसलाई उपचार गर्ने हस्पिटलले त चाहिँ नि त्यसको पैसा एकाउन्टमा जिम्मा नलिइकन अथवा चाहिँ नि जवाबदेही संस्था नभइकन त उपचार त सुरु गर्दैन नि त हामीले त तत्काल सुरु गरिहाल्छौँ नि हाम्रो गाडी हो त्यो गाडी चाहिँ हाम्रो सदस्य हो एक्सिडेन्ट भयो भन्दा बित्तिकै हाम्रा कर्मचारीहरू विभिन्न संयन्त्रहरू परिचालन गर्छौँ सम्बन्धित हस्पिटलमा पुग्छौँ त्यहाँको पुलिस सम्बन्धित इलाका प्रहरी चौकी अथवा जिल्ला प्रहरी चौकी को मार्फत त्यहाँ आएको छ त्यो हेर्छौँ बुझ्छौँ हामी औषधि उपचार सुरु गर्छौँ अनि त्यसपछि चाहिँ गएर त्यसका डकुमेन्टहरू सबै प्रक्रिया भएपछि बिरामी ठिक भएपछि बल्ल बिमा क्लेम गरेपछि अब बिमा त बुझ्नु भएको छ दुई महिना चार महिना छ महिना केही कागज पुगेन के लफडामा परिहाल्छ त्यस कारणले गर्दा इन्सुरेन्स र भलाइकोस भनेको त्यति त्यस्तो फरक हो अब अलिकति प्रसङ्ग बदलौँ होइन मैले अघि सुरुमा पनि भनेको थिएँ आज हामी गणतन्त्र दिवसको अवसर पारेर पनि कुराकानी गर्दैछौँ नेपालमा 65-63 ऐतिहासिक जनआन्दोलन भयो होइन अभूतपूर्व नागरिकहरूको त्यो आन्दोलनमा सहभागिता देखियो त्यसमा तपाईँहरूदेखि हामी सञ्चारहरू सबैको सहभागिता रह्यो त्यो गणतन्त्र आइसकेपछि आज यहाँसम्म आइपुग्दाखेरि नागरिकहरूका अथवा एउटा युवाले जे परिकल्पना सङ्कल्प गरेका थियो त्यो बाटोमा मुलुक हिँडिरहेको छ गणतन्त्र जुन अपेक्षाका साथ हामीले ल्यायौँ त्यही ढङ्गले नै हामी सन्तुष्टि छौँ अथवा यसमा अझै धेरै गर्न बाँकी छ एउटा त्यो सहभागिताको हिसाबले यहाँले भन्नुहोस् अब हामी यो मुलुकका कर्णधार पनि हौँ हामीले हाम्रो युवाहरूको तर्फबाट पनि गणतन्त्र को सन्दर्भमा आज गणतन्त्र दिवसको सन्दर्भमा पारेर हामीले यो कुरा गर्न पायौँ हामी अत्यन्तै भाग्यमानी पनि मैले महसुस गरेको छु यी सबै आन्दोलनहरूमा मुलुक परिवर्तन गर्ने सन्दर्भमा हामीहरू नै यो जेनेरेसन तपाईँ हाम्रो जेनेरेसन हामीले के भोगेनौँ हामीले यो मुलुकमा राजतन्त्र पनि भोग्यौँ राजतन्त्रको पनि अन्त्य भयो त्यसपछि प्रजातन्त्र हुँदै यो मुलुकमा कु पनि हामीले भोग्यौँ राजाको शासन शाही शासन शाही शासन हेर्नुहोस् है
अब नाकाबन्दी जनयुद्ध होइन त्यत्रो त्यो 62-63 को आन्दोलन गणतन्त्रसम्म आइपुग्दा यो पुस्ताले हेर्नुहोस् हामी त दुःख भन्ने कुरा त कति पायौँ कति पायौँ यतातिर राज्यबाट तर सुनौलो भविष्यको परिकल्पना मनमा थियो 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 यता राज्यबाट पनि हामी अप्ठ्यारामा पर्यौँ जनयुद्धबाट पनि अप्ठ्यारामा पर्यौँ आन्दोलन पनि अब 19 दिनसम्म हामी यहीँ बुटवलमा बसियो यहीँ मिलनचोकमा अब के खाएर गऱ्यो होला मान्छेले भन्छु कि मैले कसरी मान्छे टिक्यो होला त्यो गर्मीमा कसरी आन्दोलन गर्यो त्यसको अनुरूप आज मुलुक परिवर्तन भएको छ मुलुकमा विकासका कामहरू अगाडि बढेका छन् जनताले अझै प्रत्यक्ष लाभान्वित हुनेहरू अझै खास कार्यक्रममा आएका छैनन् यो अब आउन जरुरी छ विशेष गरेर सबैभन्दा बढी म आफू एउटा युवा नेतृत्व पनि भएको हुनाले युवाहरूको पनि नेतृत्व गर्छु मैले रोजगारमूलक खास गरेर नेपालमा एउटा मात्र काम बढी ध्यान दिन जरुरी छ राजनीतिक दलका नेताहरूले युवाहरूलाई आज हामी हेरौँ त लगभग वार्षिक हिसाब गर्दाखेरि दैनिक 5 जना जुन एउटा सपना बोकेर मान्छे खाडी मुलुकमा गएको छ दैनिक 5 जनाको चाहिँ नि सब चाहिँ इन्टरनेसनल एयरपोर्टमा झरिरहेको छ यो अवस्था रोक्नुपर्छ अब र बल्ल त्यो आन्दोलन त्यो राजाको शासन होइन त्यो 62-63 को आन्दोलन अभूतपूर्व चाहिँ त्यो अभूतपूर्व चाहिँ बल्ल नागरिकहरूको लगानी हो बल्ल चाहिँ समाधान हुन्छ बल्ल समाधान हुन्छ हरेक घरमा एउटा रोजगार हुन जरुरी छ अहिले त्यो चाहिँ अब अवस्था बिस्तारै राज्यले गर्ला ल्याउला ल्याउँदैछ राज्य सरकार निजी क्षेत्र सबै लाग्नु पर्यो सबै लाग्नु पर्यो तपाईँ हामी लाग्नु पर्यो युवाहरूलाई चाहिँ नि यस्तै खालका चेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो मेरो तर्फबाट मैले गर्नु पर्यो तपाईँको तर्फबाट तपाईँले गर्नु पर्यो अनि मैले गरेका मान्छेले पनि उसलाई उसले सिकेर फेरि उसले पनि गर्नु पर्यो मल्टिप्लाई हुनु पर्यो यसरी जानु पर्यो मल्टिप्लाई हुनु नभए मैले त एकजनालाई सिकाएर गरेर कसरी मुलुकमा समृद्धि आयो भने सबैलाई आउने हो सबैलाई आउने हो मैले एकजनाले 3 जनालाई 3 जनाले 9 जनालाई त्यो हुँदै गयो भने त 3 करोड जनसङ्ख्या छौँ हामी त नेपालमा त थोरै छौँ यो 3 करोड जनसङ्ख्या व्यवस्थित हुन त्यति टाइम लाग्दैन जस्तो लाग्छ यो गणतन्त्र दिवसको सन्दर्भमा यो होस् हामी कामना गर्न चाहन्छौँ अब इन्डियामा पनि त त्यत्रो चाहिने जनसङ्ख्या छैन त नेपाली जस्तो 3 संख्या त 3 करोड त जेलमा रहेछ हेर्नुहोस् है 3 करोड त चाहिँ तपाईँको त्यो मागेर खाने सडकमा 3 करोड त है 3 करोड त चाहिँ कति हो कति पुँजी भए उनलाई सय मतलब पैसाको मतलबै नभएको त्यस्तो मान्छे त त्यहाँ त्यसरी चलेको छ भने हामी कहाँ त 3 करोड मान्छे समर्थन हुनलाई त धेरै टाइम लाग्दैन मैले केही विदेशी मुलुकहरू पनि घुमेँ देखेँ होइन नेपाल सुरुवात हुनु पर्यो हामी बाटोमा दिशा पक्र्नु पर्यो पक्र्नु पर्यो सबै लाग्नु पर्यो सबै सकारात्मक दृष्टिकोणमा जानु पर्यो राजनीतिक दलका नेताहरू पनि सरकार छ नि एउटा सरकारले गर्यो भने अर्को सरकारले खुट्टा तान्ने राम्रो कामलाई त किन तान्नुपर्छ र सबैलाई समेटेर अगाडि बढ्ने कुरामा त मुलुक बन्ने हो नि जुन दल भए पनि त मुलुक समृद्धिको लागि समाज परिवर्तनको लागि दल खोलेर दलमा लागे हो नि त पार्टी पोलिटिक्सहरू त होइन त्यस कारणले गर्दा त्यसरी सकारात्मक सोच चाहिँ हुनु पर्यो कि सबभन्दा पहिला त्यो भयो भने यो रोजगारको समस्या पनि वास्तवमा समाधान हुन्छ होला जस्तो लाग्छ मुलुकमा एउटा मात्रै काम हो कि रोजगारको समस्या समाधान भयो यो नेपाल चाहिँ नेपालीहरू वास्तवमा धनी हुन्छन् है अरू कुरा अटोमेटिक बन्छ एउटा घरमा रोजगार बन्यो भने उसका छोराछोरीहरू राम्रो स्कुलमा पढाउँछ उसको लवाई खवाई त्यस्तै खालको हुन्छ त्यस्तै खालको स्ट्यान्डर्ड हुन्छ अनि त्यो त्यस्तै खालको कुरा सिक्दै जान्छ अनि समाज बन्दै जान्छ नि तर त्यो सन्तुलन मिलेन भने समाज बन्दैन एउटा घरको बच्चाले चाहिँ सँगै छ घर एउटा घरको बच्चाले काजु किसमिस इत्यादि राम्रो नास्ता लिएर चाहिँ स्कुलमा जान्छ अर्को घरको बच्चाले चाहिँ नि यति चाहिँ के भनौँ न चिउरा यस्तो मोटो मसिनो भनौँ न मोटो विभेदको खाडा अनि तिनीहरूलाई त्यो स्कुलमा जाँदाखेरि ए फल्लाको बाबा मम्मीले यस्तो नास्ता पठाइदिनु भएको मलाई चाहिँ चिउरा किन होला हामी गरिब भएर होला कि भन्यो भने त त्यो बच्चाको मानसिकता त त्यस्तै खालको हुन्छ नि अनि कसरी सम्बन्धित हुन्छ के अरे राष्ट्रको त्यो खाडललाई इङ्गित पनि गर्ने भयो नि त्यसले गर्दाखेरि त्यो हिसाबले अगाडि बढ्न आवश्यक हस् निकै महत्त्वपूर्ण समसामयिक विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुभयो यहाँले नेतृत्व गरेको यातायात मजदुर व्यवसाय भलाई कोषले अघि यहाँले भने जस्तो त्यो समृद्धिको बाटोमा योगदान गर्न सकोस् दुर्घटना न्यूनीकरणका सन्दर्भमा अपेक्षाकृत ढङ्गले सफलता हासिल गर्न सकोस् यहाँको नेतृत्वको यो कार्यकालमा यहाँलाई धेरै धेरै धन्यवाद त्यही हो हस्
आदरणीय दर्शक महानुभावहरु आज हामी कुराकानी गर्दै थियौ यातायात मजदूर तथा व्यवसाय भलाई कोषका नवनिर्वाचित अध्यक्ष दिनेश फुल्लेल जो अहिले भर्खरै मात्रै भएको इलेक्सनबाट निर्वाचित हुनुभएको छ उहाँसँग गरिएको यो संवाद र आज गणतन्त्र दिवसको सन्दर्भ पारेर समेत गरिएको यो संवादमा आजलाई सम्पूर्ण युनिट सहित आज्ञा दिनुहोस् नमस्ते